हेलो वेलकम ब्याक माई न्यू ब्लग. आजको नयाँ ब्लगमा तपाईँलाई स्वागत छ. आज चाहिँ म कलेज जानलाई रेडी भइसकेँ. भनिन्छ नि केही पाउनलाई केही गुमाउनु पर्छ. मैले पनि गुमाएँ, खासै केही गुमाइनँ. आजको निन्द्रा गुमाएँ. हुन त जहिले म 5 बजे उठेँ तर आज अलिक चाँडै उठ्नु पर्यो, केही छैन. म चाहिँ बसको लागि वेटिङ गर्दैछु, बस कतिखेर आउने हो अनि जानुपर्छ भनेर वेटिङ गर्दैछु. यो चाहिँ मेरो गाउँको लुक्स यस्तो छ, गाउँ हो. अनि यो चाहिँ मेरो गाउँको भाइरल घर हो. प्रायः आउने मान्छेहरू यहाँ त फोटो नखिची जाँदैनन्. दामी छ घर पनि, चिटिक्क परेको सानो, केही छैन. हजुरहरूले सपोर्ट गर्नुभयो भने मैले पनि यस्तो योभन्दा पनि राम्रो घर बनाउँछु. सपोर्ट गर्दै गर्नु, सब्सक्राइब गर्दै भने सब्सक्राइब यता यहाँ. फाइनली गाइस, अहिले मैले चाहिँ कलेज मिसकेँ. कलेजमा पढाइ नै भएन, पढाएन भएर चाहिँ यसो अलिकति मन खिन्न पनि भयो. अनि साथीहरू पनि कोही आएको रहेछ, केटा साथीहरू. अरू चाहिँ आएका छन् एक्लै बसेका, वाल्छी लाग्यो. फाइनली गाइस, मैले चाहिँ अब कलेजमा खासै पढाइ नभएको कारणले आज चाँडै निक्लिहालेँ है. अगाडिको लुक्स यस्तो छ. अनि एक दुईजना सब्सक्राइबरहरूको पनि भेट भयो. 200 जना भए पनि केही छैन, भेट त भयो. 200 जना सब्सक्राइबर छ. हजुरहरूले सपोर्ट गर्नु भने 200K पनि पुग्नसक्छ. यसो हेल्प गरिदिनु होला. जस्ट अहिले म चाहिँ घैलाडुबा बजार जाने बाटोमा छु. पछाडि यस्तो छ, त्यही हो कलेज हाम्रो. हुन त पब्लिक एरियामा ब्लग बनाउन साह्रै नै गाह्रो हुन्छ क्या. अब मान्छेले हेर्छन्, अरूले के भन्छन् भनेर यसो मनमा पनि हुन्छ. फेरि न्यू ब्लगरलाई पनि अलिक गाह्रो हुन्छ क्या. जस्तै अब धेरै नै सब्सक्राइबर भएको ब्लगर छ भने ठिकै छ, उसलाई फरक पर्दैन. किनकि उसलाई हेबिट पनि हुन्छ क्या मान्छे अगाडि कसरी बोल्ने भनेर. अब म नयाँ ब्लगर र नयाँ युट्युबर भएको कारणले अलिकति चाहिँ गिल्टी पनि फिल हुँदैछ अनि गाह्रो पनि फिल हुँदैछ. अनि केही छैन, म पनि हेबिट बनाइहाल्ने, म पनि सजिलो पारिदिन्छु आफ्नो जीवनलाई यसरी ब्लगिङ गर्न र यसरी गर्दै गर्दै जान सजिलो होस् भन्ने पनि चाहन्छु. हजुरहरूले सपोर्ट गर्दै गर्नुहुन्छ भने अझै मलाई सपोर्ट. थ्याङ्क यू गाइस, आज चाहिँ मेरो 200 सब्सक्राइबर पुगिसक्यो. त्यसको खुसीमा आज मैले चाहिँ कलेजमा गएर हल्का जिस्काइदिएको अनि हल्का भिडियो पनि बनाइदिएको क्या. अनि हल्का आफ्नो च्यानलको प्रमोसन पनि गरिदिएको. अब नहुँदा पनि 6-7 जना साथीहरूले, केटीहरूले पनि गरिदिन्छन् सब्सक्राइब. अनि अहिले चाहिँ जति सब्सक्राइबरहरू छ अलिअलि मागी मागी पनि भएको छ है, पछि चाहिँ बढ्दै जान्छ. 200 अलिअलि चाहिँ मागी मागी छ. अरू पनि नर्मल्ली अरूले पनि गरेका छन्, कसैले सेयर गरिदिएका छन्, कुनै साथीले गरिदिए भनेर गरिदिएका छन्. धेरै हेल्प भएको छ अरू साथीहरूले. सबैले म हेर्दैदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले गर्दा आज मेरो 200 सब्सक्राइबर पुगिसक्यो. ठिकै छ, आइन्दा गएर योभन्दा पनि बढी सब्सक्राइबर पुग्ने छ भनेर आशा गर्छु. र यसरी नै सपोर्ट र साथ दिँदै गर्नुहोला. र भेट्छौँ हामी अर्को भिडियोमा, अर्को ब्लगमा. अहिलेको लागि जय नेपाल.